Good evening, everyone. हामीले हिजोको सेसनसम्म चाहिँ रिटेनिङ वालमा आउने एक ऱ्यान्काइन थ्योरीको न्युमेरिकलहरू सबै पढेर सक्यौँ है। अब हामीलाई रिटेनिङ वालको चाहिँ एउटा न्युमेरिकल भनेको स्टेबिलिटी अफ रिटेनिङ वालको न्युमेरिकल बाँकी छ है त। अब सुरुमा आज हामीले पढ्ने भनेको ऱ्यान्काइन थ्योरी पढ्यो। मैले हिजो के भनेको थिएँ, ल्याटरल अर्थ प्रेसर थ्योरीहरू के थियो त्यो मध्ये हामीले ऱ्यान्काइनको पढ्यौँ। अब अर्को के छ, कलम्स वेभ थ्योरी छ। यसको पनि कन्डिसन के को लागि छ भन्दा एउटा एक्टिभको लागि छ, अर्को भनेको प्यासिभको लागि छ है त। ठिक छ। अब ऱ्यान्काइनको अलिकति रिभिजन जस्तो जाम। ऱ्यान्काइनको एजम्सन के थियो, सोइल इज होमोजिनियस एन्ड आइसोट्रोपिक। यो एजम्सन त भइहाल्यो होइन। मेन एजम्सन यसको के थियो भन्दा ब्याक अफ रिटेनिङ वाल अथवा फेस अफ रिटेनिङ वाल भनेको के थियो, स्मुथ एन्ड भर्टिकल थियो होइन। मेन डिफ्रेन्स अब ऱ्यान्काइन र कोलम्समा के हुन्छ भन्दा कोलम्समा अब हामीले पढ्दाखेरि के गर्छौँ, एजम्सन चाहिँ ब्याकफिल इज ब्याकफिल भन्दा पनि ब्याक अफ रिटेनिङ वाल इज यसमा चाहिँ के हुँदो रहेछ, इन्क्लाइन्ड हुँदो रहेछ है त। इन्क्लाइन्ड हुन्छ भनेको भर्टिकल नहुन सक्ने होइन, तर ऱ्यान्काइनले चाहिँ ओन्ली भर्टिकल वाललाई यसरी भर्टिकल भएको यो फेस अफ रिटेनिङ वाल भर्टिकल भएकोलाई जनाउँछ भने, अब इन्क्लाइन छ भने हामीले कुन थ्योरी युज गर्नु पर्यो, कलम्स थ्योरी। यसरी यसको चाहिँ सोइल यहाँ ग्राउन्ड लेभल छ भने यसरी यो फेस एबी इन्क्लाइन भयो भने अब हामी देखि छैन, देखेकै छैन म्याम। अब सुन्ने त सुन्ने थियो होला है। ल्याटरल अर्थ प्रेसर थ्योरीमा चाहिँ हामीले दुईवटा थ्योरी हेर्दैछौँ। अब एउटा हेरिसक्यौँ, एउटा चाहिँ कोलम्स थ्योरी भनेर बाँकी छ। ऱ्यान्काइन र कोलम्समा मेन्स डिफ्रेन्स भनेको के हो भन्दाखेरि यो ब्याकफिल एबी भनेको ऱ्यान्काइनमा पर्फेक्टली भर्टिकल हुन्थ्यो भने अब कलम्स मेथडमा चाहिँ भर्टिकल एबी चाहिँ नहुन पनि सक्छ, इन्क्लाइन्ड भएको केस पनि हुन्छ भनेर हेऱ्यौँ है। अब कोलम्समा एजम्सनहरू के छ त, यो जाउँ आज सुरुमा। एजम्सन 1 के छ भन्दाखेरि हामीले सोइल इज
होमोजिनियस एन्ड आइसोट्रोपिक भन्न पाइयो। होमोजिनियस भनेको नेचर जनाउनु भयो, आइसोट्रोपिक भनेको प्रोपर्टी जनाउनु भयो होइन। हो, अब सोइल इज पोइजनलेस। थर्डमा छ इट अवेज कोलुम्स ल अफ सियर स्ट्रेङ्थ। कोलुम्स ल अफ सियर स्ट्रेङ्थ भनेको के होला भन्नु त? सोइलमा हामीले पढिसक्यौँ। यो है कोलुम्स ल अफ सियर स्ट्रेङ्थ भनेको। टाउ भनेको सियर स्ट्रेङ्थ, यो भनेको सियर स्ट्रेस, अनि फाइ यो भनेको एङ्गल अफ रेसिस्टेन्स, सी भनेको कोहेजन। ल, सोइलको बारेमा यति कुरा भयो। अब मैले अर्को के भन्ने थिएँ भन्दा पहिला सोइलको हेऱ्यौँ, अब फ्यालुवरको हेर्छौँ। अब ऱ्यान्काइन पनि हामीले सोइलको फ्यालुवर कन्डिसन कस्तो हुन्छ त्यसरी हेर्दै थियौँ होइन। यसमा पनि एउटा सोइल हेऱ्यौँ, अब फ्यालुवर एजम्सन हेर्छौँ है। इक्जाममा चाहिँ यो सम्झिन सजिलो हुन्छ, त्यही भएर। अब फ्यालुवर सर्फेस कसरी हुन्छ भन्दा प्लेन सर्फेस हुन्छ भनेको वेज सर्फेसमा चाहिँ अब फ्यालुवर हुने भयो है त। बल्क अफ सोइल नै निस्किने भयो, त्यसलाई हामीले के भन्छौँ? प्लेन फ्यालुवर भन्छौँ हो। अनि फ्यालुवरको इज टु डाइमेन्सन हेर्छौँ भनेको एक्स एक्सिस र वाइ एक्सिसको हेर्छौँ फ्यालुवर होइन। फ्यालुवरको चाहिँ वेज के हुनुभयो? रिजिड। ल, फ्यालुवरको केस यति भयो। अब ब्याक अफ रिटेनिङ वाल भनेको के हुन्छ? मे बी इन्क्लाइन्ड है त। यो एजम्सनहरू भयो। अब कोलुम्स थ्योरी पनि हामीले के गर्छौँ भन्दाखेरि एउटा एक्टिभको लागि एउटा प्यासिभको लागि डेराइभ गर्छौँ है। सुरुमा अब फर एक्टिभ केस हेर, एक्टिभ केसमा के हुन्छ? सिग्मा एफ चाहिँ होरिजेन्टल चाहिँ के हुन्छ? डिक्रिज हुँदै जान्छ होइन। अब हाम्रो के छ भन्दाखेरि यो रिटेनिङ वाल छ हो, रिटेनिङ वाल छ। मानव सोइल सर्फेस चाहिँ अब बीटा डिग्रीमा चाहिँ के छ? इन्क्लाइन छ हो। अब एबिसी भनेको के हो? यो वेज हो है त सोइलको। इन्क्लिनेसन अफ सोइल एज भनेको यो ग्राउन्ड सर्फेसबाट बीटा लेभलमा इन्क्लाइनमा रहेछ हो। अब यो यसलाई हामीले अल्फा भन्छौँ। अल्फा भनेको के हो?
वाल है त। अब यतापट्टिलाई हामीले के भन्छौँ, थीटा भन्छौँ। थीटा भनेको के हो? इन्क्लिनेसन अफ यो वालको बेसबाट चाहिँ वेज कति डिग्रीमा इन्क्लाइन छ भनेको के हो? थीटा हो। यतिवटा चाहिँ हामीसँग के छ? एङ्गलहरू छ यो केसमा है। अब अर्को कुरा के बुझ्न पर्यो भन्दाखेरि एक्टिभ केस छ भनेपछि सिग्मा एच घट्दै जान्छ। घट्दै गएपछि फेलुअर एज कता मुभ हुन्छ? तल होइन? फेलुअर वेज तल मुभ हुन्छ भने यसमा लाग्ने रेसिस्टेन्स चाहिँ कता हुन्छ त अब भन्दा यो अब रेसिस्टेन्स सधैँ माथि लाग्छ। बुझ्नुभयो नि? यसरी ब्याकफिल छ। हामीले पढेको त यो वाला ब्याकफिल हो होइन? यसरी ब्याकफिल छ हो। यहाँबाट चाहिँ अब स्ट्रेस के भइदियो? रिटेनिङ वाल चाहिँ अवे मुभ भइदियो, खाली भयो यहाँ होइन? अवे मुभ भयो, सिग्मा एच घट्ने भयो। सिग्मा एच घटेपछि अब यहाँ खाली ठाउँमा के गर्नु भयो? अब सोइल तल आउन सक्ने भयो कि भएन? सक्यो। भनेको सोइलको फेलुअर वेज चाहिँ तल मुभ हुन्छ। यो तल मुभ हुँदै गर्दा वेज यसरी छ, यो तल मुभ हुँदै गर्दाखेरि यसमा लाउने वालले लगाएको अथवा करेस्पोन्डिङ सोइलले लगाएको रेसिस्टेन्स चाहिँ अपोजिट डिरेक्सनमा लाग्छ भन्ने मात्रै हो है त। ल यति बुझ्नुभयो। अब हाम्रो के हुन्छ? एक्टिभ दुईटा प्रेसर लाग्छ। एउटा भनेको यसको प्रेसर, यसले दिने रियाक्सन आर र यसले दिने एक्टिभ अर्थ प्रेसर रियाक्सन है त। फोर्सेस के लाग्दो रहेछ? अब यो सोइल सर्फेसमा फोर्स के लाग्दो रहेछ? अब एउटा एक्टिभ अर्थ प्रेसर, पिए हो, जसको चाहिँ के छ? डिरेक्सन पनि नोन छ, म्याग्निट्युड अननोन हुन्छ होइन? अर्को भनेको के हो? रियाक्सन है। अर्को भनेको वेट हो कि होइन? यहाँबाट वेट लाग्ने भयो। ठिक छ। तीनवटा के हुँदो रहेछ? हाम्रो फोर्सेस हुँदो रहेछ, पिए अनि आर र डब्लु भनेर। ल यो फोर्स पनि सम्झियो है। अब पिए त लाग्छ, तर पिए को अब एङ्गल कति हो भनेर निकाल्नलाई एउटा हामीले डेल राख्छौँ, एउटा फाइ भनेर राख्छौँ। अब फाइ भनेको के हो भनेर बुझ्न पर्यो। यो रियाक्सन त के हो? फ्रिक्सनल रियाक्सनले दिने रियाक्सन हो कि होइन? त्यही भएर फाइ भनेको के हो? अब कोफिसिएन्ट अफ फ्रिक्सन, तर के को? बिट्विन सोइल सर्फेस। सोइलले दिने फ्रिक्सन भएको भएर सोइलको फ्रिक्सनल कोफिसिएन्ट भयो। डेल भनेको के हो? कोफिसिएन्ट अफ फ्रिक्सनै हो, तर के को बिट्विन भन्दा सोइल एन्ड वाल हो है त। ल यति बुझ्नुभयो होला। ल यो बुझिसकेपछि अब हामीले भेक्टर एनालाइसिसमा यसरी यसलाई भर्टिकल कम्पोनेन्ट तान्यौँ। यता भर्टिकल तान्यौँ, यसको नि भर्टिकल तान्यौँ भने यो डिग्री थीटा हुन्छ भने अब यो पनि के हुने भयो? यो पुरै थीटा हुने भयो होइन? यो अल्फा हुन्छ भने अब यो पुरै के हुने भयो? अल्फा हुने भयो। हुने भयो कि भएन? ल
यो त म्याथमेटिकल रिलेसन भयो, कन्फ्युज हुने जस्तो कुरै भएन है। ल यहाँसम्म केही उठ्छ नबुझेको छैन होला है। यति कुरा बुझिसकेपछि अब हामीले क्यालकुलेसन गर्ने भनेको सबै वेट निकाल्ने र अनि फोर्स निकाल्ने क्यालकुलेसन मात्रै हो। अब कन्सिडर के गर्न पर्यो भन्दा एबिसी वेजलाई हेर्दाखेरि अब तपाईँको कस्तो देखिन्छ, ए भनेको यो भयो ए बी, यो सी, यो भयो है त। यो डिग्री अल्फा छ, यो थीटा छ भनेपछि यो बीचको एङ्गल कति हुने भयो, 180 माइनस अल्फा प्लस थीटा हुने भयो है त। यो एङ्गल थीटा छ, इन्क्लिनेसन। यो थीटा भइसकेपछि यो के हुन्छ अब हाम्रो यसरी मान्यौँ भने अल्टरनेट एङ्गल जस्तो भयो कि भएन, योसँग प्यारलल एउटा मान्यौँ भने यो पुरै के हुने भयो, थीटा हुने भयो है। यो पुरै थीटा भयो, ठिक छ। बुझ्नुभयो है। यो बीटा हुन्छ भने अब अल्टरनेट एङ्गल यो पनि बीटा हुने भयो। यहाँसम्म कन्फ्युज छैन होला। त्यसो भएपछि एङ्गल सी भनेको के हुने भयो, थीटा माइनस बीटा हुने भयो कि भएन, यो एङ्गल हुने भयो होइन। यहाँसम्म नबुझेको छ कसैलाई? छैन होला है। अब हामीले गर्ने के हो भन्दा फर्स्टमा चाहिँ क्यालकुलेसन अफ वेट। है वेट भनेको के हो, डब्लु इजिकल्स टु युनिट वेट इन्टु एरिया हो कि होइन। डब्लु इजिकल्स टु गामा इन्टु ए, गामा इन्टु भी हो, तर पर मिटरमा हामीले पर मिटर लेन्थमा निकालेको भएर हामीले के गर्छौँ, ए गर्छौँ है त। डब्लु भनेको गामा इन्टु ए हो है। अब त्यो माथिको वेजमा हेर्नु के छ भन्दा एरिया अफ ट्रायङ्गल एबिसी भनेको के छ, ट्रायङ्गल एबिसीमा हेर्नु त एरिया भनेको के हुन्छ, एरिया अफ ट्रायङ्गल एबिसी भनेको 1/2 इन्टु के भयो, बिसी इन्टु ए। अब यहाँबाट यसको हाइट निकाल्न पर्यो। हाइट निकाल्दा यहाँबाट हामीले के गर्नु पर्यो, पर्पेन्डिकुलर हुने गरेर डी भनेर तानिदिनु पर्यो है त। यो कन्स्ट्रक्सन भयो एरिया निकाल्दा, एडी गर्न पाइयो होइन बल्ल। ठिक छ है। ल अब यो ट्रायङ्गलमा साइन ल लगाउँदाखेरि के हुन्छ, साइन ल भनेको के हो, यो थीटा 1 यो थीटा 2 छ, ए बी सी छ भने थीटा 1 निकाल्दाखेरि हामीले के गर्छौँ, बिसी बाई साइन थीटा 1 इक्वल्स टु यसको अपोजिट एसी बाई साइन थीटा 2 गर्छौँ होइन। यो भनेको साइन ल हो। सिमिलरली अब यसमा साइन ल लगाउँदाखेरि के हुन्छ त, बिसी बाई, अब यो
यो बीटा भयो भने यो पनि अल्फा हुने भयो, यो अल्फा भयो, यो अल्टरनेट एङ्गल भएर अल्फा भयो है। साइन अल्फा प्लस बीटा भयो इक्वल्स टु एबी बाई के हुने भयो अब साइन थीटा माइनस बीटा। थीटा माइनस बीटा हुने भयो। ल यहाँबाट बीसीको भ्यालु कति आयो? अब हामीले निकाल्ने भनेको यो र यो हो है भ्यालु निकाल्ने। बीसी भनेको के आयो? एबी इन्टु साइन अल्फा प्लस बीटा अपन साइन थीटा माइनस बीटा आयो हैन। अब यो भनेको त हाम्रो के हो? हाइट हो हैन। अब हामीले एडी निकाल्दैछौँ के। एडीको लागि कसरी निकाल्ने भन्दाखेरि एडी भन्दा पनि अब बीसीकै रिलेसन निकाल्नुपर्छ यसमा है। यो हाइट एच भयो हैन। यसमा साइन अल्फा भनेको के हुन्छ होला अब? यो ट्रायङ्गलमा तपाईँले यहाँबाट अब यसरी तानेर एफ दिनुभयो भने एच बाई एबी ट्रायङ्गल एएफडीमा साइन अल्फा भनेको के हुन्छ? एच बाई एबी एबी हुनुभयो है। विच इम्प्लाइज एबी भनेको एच बाई साइन अल्फा हो। यहाँबाट फेरि के आयो? बीसीको भ्यालुमा एबी राखिदिनु। एच बाई साइन अल्फा इन्टु साइन अल्फा प्लस बीटा अपन साइन थीटा माइनस बीटा हुनुभयो। एउटा इक्वेसन यहाँ आयो, बीसीको भ्यालु आयो। अब हामीले निकाल्ने के हो? एडी हो। एडीको भ्यालु निकाल्दाखेरि फर एडीको भ्यालु निकाल्दा हामीले के हेर्छौँ? ट्रायङ्गल एडीबीमा हेर्छौँ है त। ट्रायङ्गल एडीबी अब तपाईँले निकालेको ट्रायङ्गलमा हेर्नु साइन ल यो ट्रायङ्गलमा हेर्नु त एडीबीमा साइन 180 माइनस अल्फा प्लस थीटा भनेको के हुन्छ? एडी बाई एबी हुने भयो। एडी बाई एबी। अब हामीलाई साइन 180 माइनस थीटा भनेको के हो? साइन थीटा हो कि हैन? हो नि। अब यो थीटा भनेर समथिङ एङ्गल राख्दियौँ ए मान्यौँ भने के हुने भयो? साइन यो एउटा एङ्गल मान्यौँ भने अब 180 माइनस ए भनेको साइन ए जस्तो हुने भयो। ए को भ्यालु अब अल्फा प्लस बीटा छ। यो बुझ्नुभयो होला है। एडी बाई एबी यहाँबाट के आउँदो रहेछ? एडी भनेको एबी साइन अल्फा प्लस बीटा आउँदो रहेछ है त। अब एडी भनेको एबी भनेको फेरि यहाँ के आयो? एफ बाई साइन अल्फा इन्टु साइन अल्फा प्लस अल्फा प्लस बीटा है। यहाँ थीटा बीटा होइन थीटा। ल
अब यति क्याल्कुलेट गरिसकेपछि अब भ्यालु राख्ने। एडी पनि आयो, एबिसी पनि आयो। हामीले के गर्नु पर्यो अब भन्दा डब्लु वेट W is equals to gamma into 1/2 into BC into AD गर्नु पर्यो हैन। गामा into 1/2 into BC को भ्यालु राख्दा के हुन्छ? 1/2 into h square by sin square alpha आयो हैन, into sin alpha plus beta into sin alpha plus theta upon sin theta minus beta आयो है त। यो रिलेसन आयो हो। अब हामीले के गर्छौं भन्दाखेरि वेट निकालिसकेपछि पी भनेको नि हामीलाई के हुन्छ निकाल्न सकिन्छ हैन, म्याग्निट्युड। अनि अर्को फोर्स के थियो? रियाक्सन थियो। अब हामीले के गर्छौं भन्दा फोर्स डायग्राम बनाउँछौं। फोर्स डायग्राम कस्तो हो भन्दा तपाईले वेज हेर्नु त अब मेन बुझ्न पर्ने यहाँ छ है। मैले यही बुझाइदिन्छु तपाईलाई। ल यस्तो रिटेनिङ वाल थियो एबी, यहाँ पीए लागिरहेछ हैन। यसको वेट एउटा पोजिसनबाट डाउनवर्ड लागिरहेछ। यसको रियाक्सन आरए लागिरहेछ, आर लागिरहेछ हैन। अब यसलाई भेक्टर एनालाइसिस गरेर फोर्स डायग्राम बनाउँदा कस्तो हुन्छ भन्दाखेरि पीए भनेको यसरी जाने भयो हो। पीए भनेको यसरी लाग्छ फोर्स हैन। डब्लु भनेको के लाग्छ यही पोइन्टबाट तल लागिरहेछ डब्लु हो। आर के लागिरहेछ यहाँबाट यता लगाइरहेछ कि छैन, यहाँबाट एउटा पोइन्टमा हेर्ने भने ल यो फोर्स डायग्राम पनि बुझ्नु भयो होला है। अब एंगल बुझौँ है। एंगल अब यसकोमा मैले डब्लु हामीलाई नोन हुन्छ, यो दुईटा निकालेर गर्ने हो भने चाहिँ एउटा एक्स एंगल निकाले, एउटा चाहिँ वाई एंगल निकाले है। एंगल वाई भनेको मैले सिम्पल के लेख्दिए भन्दाखेरि 180 मा अल्फा प्लस अल्फा माइनस गर्नु पर्यो है। अल्फा माइनस डेल्टा प्लस थीटा माइनस फाई गर्न पाएँ कि पाइन? र एक्स एंगल भनेको थीटा माइनस फाई गर्न पाएँ कि पाइन? ल यो हेर्नु त अब यो कसरी भयो भन्दाखेरि यो फोर्स डायग्राममा यो डब्लु र ए को बीचको एंगल भनेको केले दिन्छ? केले दिन्छ? भन्नु त। यो अल्फा प्लस डेल्टाले दिन्छ के? अल्फा माइनस है, अल्फा माइनस फाइभ। अल्फा माइनस थीटा हुने भयो। अल्फा माइनस थीटाले दिने भयो के अरे डेल्टाले। अल्फा माइनस डेल्टा ल। अनि यो एंगल भनेको के हुने भयो? फाइले दिने भयो है। कहाँबाट आएको यो भन्दाखेरि नबुझेदेखि अब फेरि हेर्नु यो फिगर।
यो फिगरमा पिए भनेको कहाँ लगाइरहेछ? यो टोटल अल्फा हो होइन? यसरी इन्क्लाइन छ, यो पिए लगाइरहेछ। यसले लगाउने भनेको यो डेल्टा हो, फ्रिक्सन होइन? अहिले बुझिसक्यौँ। र टोटल यसबाट लगाउने यो अल्फा हो भने अल्फा माइनस डेल्टा भनेको के हो? अब यो अल्फा माइनस डेल्टा एङ्गल हो, यो त बुझियो। अब यो वेट भर्टिकली लगाएको छ भनेपछि वेट पनि यही भर्टिसेसमा लाग्छ कि छैन? त्यही भएर पिए र डब्लु बिचको एङ्गल भनेको के भयो? अब अल्फा माइनस डेल्टा भएको है, बुझ्नुभयो? अब सिमिलरली रियाक्सनको र वेटको रिलेसनबाट हेरौँ। रियाक्सनको के छ? यो वेट छ भने रियाक्सन यसरी लागेको छ हो। यो थीटा भएपछि यो एङ्गल हाम्रो गामा भनेको थियौँ। यो टोटल के भयो? अब थीटा भयो। यो बिचको एङ्गल भनेको के भयो? थीटा माइनस यो फाइ भयो होइन? यो रियाक्सन हो, यो भर्टिकल हो नि त। यो भर्टिकल र रियाक्सन बिचको एङ्गल भनेको थीटा माइनस फाइ हो। वेट पनि के लाग्छ? भर्टिकलबाटै लागेको भएर अब डब्लु र आर बिचको एङ्गल भनेको थीटा माइनस फाइ आयो है त। ल ल वेट डायग्राम पनि बुझियो होला है। अब साइन ल लगाउने वेट डायग्राममा। साइन ल लगाउँदा के हुन्छ भन्दा डब्लु बाई, अब डब्लु बाई के हुने भयो? साइन वाइ इक्वल्स टु पिए बाई साइन एक्स हुने भयो। अब एक्स र वाइको भ्यालु राखेर हामीले एउटा फर्मुला डिराइभ गर्छौँ। डिराइभ भन्दा पनि अब डब्लु बाई साइन एक्स, वाइको भ्यालु राख्नु यहाँ 180 माइनस साइन 180 माइनस थीटा भनेको साइन थीटा हुन्छ होइन? डाइरेक्ट लेख्थेँ है मैले। अब अल्फा माइनस डेल्टा प्लस थीटा माइनस फाइ हो इक्वल्स टु पिए अपन साइन थीटा माइनस फाइ हो। यहाँबाट पिए भनेको कति हुन्छ? यो होइन? अब हामीलाई पिए भनेको त के चाहियो? मिनिमम चाहियो हो, मिनिमम हो। त्यही भएर फर मिनिमम भ्यालु के हुन्छ? पी डिपी बाई डी थीटा इक्वल्स टु 0 हुन्छ है त। है अब डब्लुको भ्यालु अगाडिको राख्नु। डब्लु के छ? सुरुमा निकालेको यो इक्वेसन लगेर डब्लुमा राख्न पर्यो अनि यसलाई डेरिभेसन गर्न पर्यो। अब यो एकदमै लामो हुन्छ डेरिभेसन है, गर्न सम्भवै भन्दा पनि एकदमै लामो हुन्छ। त्यही भएर हामीले के गरिदिन्छौँ अब भन्दा यो डब्लुको भ्यालु यहाँ पुट गरिदिन्छौँ र यहाँबाट डाइरेक्ट के गरिदिन्छौँ भन्दा पिए भनेको 1/2 गामा एच स्क्वायर इन्टु एउटा फर्मुला आउँछ, के आउँछ भन्दा साइन स्क्वायर अल्फा प्लस फाइ अपन के हुने भयो? साइन स्क्वायर अल्फा इन्टु साइन अल्फा माइनस डेल्टा इन्टु यति भयो प्लस रुट ओभर यो घोक्ने हो है। अब यो गरेर साध्य छैन फेरि। 1 प्लस रुट ओभर अफ साइन फाइ प्लस डेल्टा
into sin phi minus beta upon sin phi minus delta into sin phi alpha plus beta यसको चाहिँ होल स्क्वायर आउँदो रहेछ। यसको होल स्क्वायर, यो सबैको होल स्क्वायर है। ल यो रिलेसन आउँदो रहेछ, बुझ्नुभयो? अल्फा प्लस बीटा यो आएपछि हामीले के निकालेको थियौँ कम्पेरिजनमा चाहिँ पीए भनेको के निकालेको थियौँ फोर्स। यो त फोर्स आयो है, प्रेसर फोर्स हो फेरि 1/2 गामा एच स्क्वायर इन्टु केए निकालेको थियौँ हो कि होइन। अब यो कम्पेयर गर्दा के भयो 1/2 गामा एच स्क्वायर सेम छ। जस्ट अब कोलोम्स थ्योरीमा एक्टिभ प्रेसर भनेको के हुँदो रहेछ केए यो हुँदो रहेछ। यो भ्यालु भनेको अब सबै के भयो यो भ्यालु के भयो अब केए को भ्यालु रहेछ भन्ने थाहा भयो है। ल डेरिभेसन बुझ्नुभयो? बुझियो? यो डेरिभेसन बुझ्नुभयो कि भएन भन्नु त? बुझ्यो म्याम। ल अब प्यासिभको केस सेम हो। मैले प्यासिभ गराउँदिनँ है, एक्टिभ यति गरिसकेपछि अब प्यासिभ चाहिँ तपाईँले गर्नु पर्यो। प्यासिभ पेज आएन भने म भोलि गराउँला है, किनभने अब 15 मिनटमा भ्याइँदैन। मैले जस्ट के भन्छु भन्दाखेरि जुन हामीले एक्टिभमा के गर्यौँ भन्दा वेट चाहिँ तल आउँछ भन्यौँ होइन, वेट डब्लुइडिजी वेट तल आउँछ। प्यासिभको केसमा अब के हुन्छ फरक, वेट चाहिँ माथि जाने भयो होइन, ठिक छ। वेट माथि जाने भएपछि यो फेलुअर प्लेन तल आउँछ होइन। तल आउँदा यति मात्रै फरक हुन्छ कि अब के हुन्छ भन्दा यो भर्टिकल प्लेन भयो। एक्टिभमा के थियो यो पिए लगाइरहेको थियो होइन, यो फेलुअर रेस थियो, रियाक्सन यसरी लगाइरहेको थियो। यहाँबाट यो के थियो फाइ एङ्गल थियो, टोटल एङ्गल थीटा थियो, यो एङ्गल डेल थियो, टोटल एङ्गल अल्फा थियो होइन। अब प्यासिभको केसमा के हुन्छ भन्दाखेरि यो प्यासिभ प्रेसर यसरी लाग्छ क्या, पिए यसरी लाग्नु भयो हो। यसलाई डिजल्भ गर्दाखेरि यसको डेल अब यता आउनुभयो, यो यस्तो हुनुभयो। अब रियाक्सन पनि यसरी आर लाएर यसमा के हुन्छ अब तल फाइ हुन्छ, यो थीटा, यो पुरै थीटा हुने भयो भनेपछि अब यो के हुने भयो थीटा माइनस फाइ हुने भयो। यता पनि अल्फा माइनस डेल हुने भयो है त। अब यसले केमा मात्रै फरक पार्ने भयो, फोर्स डायग्राममा एङ्गल फरक पार्छ, त्यो एकपटक हेरेर आउनु है त। बुझिएन भने भोलि गरौँला, ठिक छ। ल अब इम्पोर्टेन्ट क्वेसन हिजोदेखि डिस्कस गरेको अलिकति लेखिहालौँ। डिफरेन्स बिट्विन रेनकाइन एन्ड कोलोम्स थ्योरी भनेर। मेन डिफरेन्ट मैले के भनेको थिएँ भन्नु त एकजनाले? सबिना तिमेल सिनाल भन्नु त।
ऱ्यान्काइन थ्योरी र कोलम्स थ्योरीको डिफरेन्स के हो? नाम के भन्नुभएको फेरि भन्नु त? ऱ्यान्काइन थ्योरी र कोलम्स थ्योरी जुन अहिले पढ्यौँ नि हामीले, त्यो दुईटा बिचको डिफरेन्सेसहरू के हुन्छ भनेर न्युमेरिकल गर्दाखेरि चाहिँ त्यो इल्डिङ भयो भने ऱ्यान्किन थ्योरी युज गर्ने भनेको थियौँ। अनि ल्याटरल प्रेसर हो कि खै होइन होला। इल्डिङ हुँदाखेरि कहाँ कोलम्स र ऱ्यान्काइन हो त नि? ऱ्यान्काइन युज गर्ने भने होइन? एउटा त के को भ्यालुमा पनि डिफरेन्स हुने भयो। ब्याकफिल इन्क्लाइन हुन्छ कलममा। दुईटा मेन डिफरेन्ट हुन्छ है। अब त्योले गर्दाखेरि अरू कुराहरू डिफरेन्ट हुने हो। एउटा मेन डिफरेन्ट भनेको हाम्रो चाहिँ के हो? ब्याकफिल चाहिँ इन्क्लाइन्ड हुन्छ है। एउटा डिफरेन्ट भनेको ब्याकफिल। ब्याकफिल केमा भन्दा ऱ्यान्काइनमा के हुन्छ? होरिजेन्टल, पर्फेक्टली होरिजेन्टल हुन्छ होइन। ऱ्यान्काइनमा के अरे होरिजेन्टल भर्टिकल हुन्छ। अनि यो कोलम्समा चाहिँ के हुन्छ? इन्क्लाइन्ड हुन पनि पायो तर भर्टिकल पनि हुन सक्छ है। भर्टिकल भयो अब अल्फा र थीटाको भ्यालु चाहिँ चेन्ज गर्दै जाने हो। अब कोलम्स मेथडबाटै गर तर ब्याकफिल चाहिँ के छ? भर्टिकल छ भन्यो भने अल्फाको भ्यालु चाहिँ 0 राखिदिनु पर्यो क्या अब होइन। र सोइल सर्फेस पनि ब्याकफिल पनि होरिजेन्टल छ भने के हुने भयो? बिटाको भ्यालु 0 हुने भयो। त्यो रिलेसन ल राख्नु त त्यहाँ माथि ठ्याक्कै मिल्छ फेरि है। भन्नुको मतलब ऱ्यान्काइनले ओन्ली भर्टिकल गर्दो रहेछ, कोलम्सले चाहिँ इन्क्लाइन प्लस भर्टिकल पनि गर्दो रहेछ भन्ने कुरा भयो। अर्को भनेको फ्रिक्सन। फ्रिक्सन अथवा फेस अफ वाल। यसमा के भनेको थियौँ? ऱ्यान्काइनमा भन्दा फेस अफ वाल इज स्मुथ भनेको थियौँ हो। स्मुथ भनेको यसमा अब फ्रिक्सन लगाएको थियो त कतै रेसिस्टेन्स अथवा रियाक्सन युज भएको थिएन। अब यसमा के छ? फेस चाहिँ के छ? रफ हुन्छ, जसले गर्दाखेरि चाहिँ डेल र फाइको भ्यालु चाहिँ जेनेरेट भयो है। ठिक छ। अब अहिले भनिहाल्नु भयो त्यो कुरा नि जोड दिन्छु मैले। इल्डिङ भनेको के हुन्छ भन्दा यो ब्याकफिल्डमा अब फ्रिक्सन नै हामीले के गरे छैनौँ? एजुम गरे छैनौँ भने त फ्रिक्सनलले पनि दिने भनेको एउटा के हो? रेसिस्टेन्स भनेकै प्रेसर जस्तो हो नि त होइन। यो पनि छैन भनेपछि त त्यो वालमा प्रेसर आउनलाई के हुनु पर्यो? इल्डिङ चाहिँ कम्पलसरी हुन पर्यो क्या अब है। एक्टिभ र प्यासिभ केस जेनेरेट हुनको लागि इल्डिङ चाहिँ जसै क्रिएट हुन पर्यो। तर कोलम्स थ्योरीमा के हुन्छ भन्दाखेरि इल्डिङ चाहिँ नेसेसरी नै क्रिएट नभए पनि हाम्रो के हुन्छ भन्दा एक्टिभ र प्यासिभ कन्डिसन चाहिँ जेनेरेट भइरहेको हुन्छ है। तर क्रिटिकलमा हामीले इल्डिङ अब यस्तो केसमा के गर्छौँ? इल्डिङ चाहिँ कति बेला मेजर गर्छौँ भन्दा क्रिटिकल केसमा। किन भन्दा हामीले यसलाई के एजुम गर्छौँ? फेलोर वेजलाई कन्सिडर गरेर डेरिभेसन गर्ने भएको भएर अब इल्डिङ सुड बी ओन्ली ड्युरिङ द क्रिटिकल कन्डिसन भन्न पर्यो है। यसमा इल्डिङ सुड बी allowed to generate एक्टिभ एन्ड प्यासिभ भन्न पर्यो होइन। प्रेसर यसमा इल्डिङ के हुने भयो? अब
सोइल चाहिँ फेल हुने कन्डिसनमा, क्रिटिकल कन्डिसनमा अब इल्डिङ कन्सिडर गर्नु पर्यो भने है त। यति नै हो डिफ्रेन्सेस। मेन डिफ्रेन्स भनेको यो दुईटा हो, यो छुटाउनै भएन अनि यिनीहरू भइहाल्यो है त। इल्डिङ भनेको चाहिँ ठ्याक्कै के हो एकचोटि भनिदिनु न। यिल्ड भनेको भने मैले तपाईँले यिल्ड भनेको रप्चर जस्तो हो के, अबाउट टु रप्चर भनौँ न। जस्तै तपाईँले अब मैले एउटा सिम्पल स्टिल बारको इक्जाम्पल दिन्छु है। हामीले आरसिसीहरूमा पनि पढ्छौँ, एउटा यिल्ड भनेर पढ्छौँ, अर्को चाहिँ अल्टिमेट भनेर पढ्छौँ है। के हुन्छ भन्दा स्ट्रेस स्ट्रेन डायग्राम अहिले यहीँ पनि सोममा पनि पढेर आउनुभयो होला। के हुन्छ भन्दा स्ट्रेस स्ट्रेन डायग्राम सुरुमा के हुन्छ, अब स्टिल बार तन्काउँदै जानुभयो, यो भनेको के हो, डक्टाइल हो होइन। डक्टाइल भएको भएर इलास्टिसिटी प्रोपर्टी एसम्म जेनेरेट गर्यो। अझै तपाईँले तन्काउनु भयो, बी पोइन्टमा आयो भने अब यसले के गर्दैन भन्दा छोड्ने बित्तिकै ओरिजिनल पोजिसनमा आउँदैन कि। त्यो भनेको प्लास्टिक नेचर देखाउनु भयो हो। यो बी पोजिसनमा के हुन्छ भन्दा मेटेरियलहरू चाहिँ आफैमा एक आपसमा अरेन्ज भइरहेको हुन्छ है। बुझ्नुभयो। फेल पनि भइसकेको हुँदैन तर छोड्दाखेरि ओरिजिनल कन्डिसनमा नि आउँदैन। त्यस्तो केसलाई हामीले के भन्छौँ, यिल्ड भन्छौँ है। अब यहाँ पनि के हुने भयो, लेन्स स्लाइड पनि भएन, यो सोइल चाहिँ स्लाइड पनि भएको छैन हो, तर अबाउट टु स्लाइड कन्डिसनमा छ, त्यो भनेको यिल्डिङ भयो। अब स्लाइड भइसक्यो, लेन्स स्लाइडको कन्डिसनमा के आउँछ, त्यो अल्टिमेट केसमा आउँछ कि। अब यो अल्टिमेट जुन त्यसको स्ट्रेन्थ छ त्यो पार गरिसकेपछि के हुनुभयो, स्लाइड हुनुभयो भन्नुहुन्छ। अल्टिमेट अब सोइलको केसमा अल्टिमेट आउँदाखेरि त्यहाँ अब प्रेसर जेनेरेट हुन्छ त। अल्टिमेटमा त वालबाट अब वेजै डिट्याच भइसक्यो, लेन्स स्लाइड भइसक्यो भने अब त्यो वालमा प्रेसर आउँछ सोइलले गर्दा, आउँदैन। त्यो भने आजलाई यति गरौँ है। के क्वेसन छ? गुड नाइट एभ्रिवान। भोलि भेटौँला। बाबा, माम। गुड नाइट म्याम।